नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजीसम्म र दिउँसो 3 देखि 4 बजीसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। गोर्खाको पालुङटार नगरपालिका 2 का पहिरो पीडित अझै पनि सामुदायिक भवनमा बस्दै। केन्द्र सरकारले घर बनाउन रकम नपठाउँदा भत्किएकै घर हेर्न बाध्य। कञ्चनपुरको बेतकोटमा 30 लाख रुपैयाँमा निर्माण भएको सडक 30 दिनमै भाडीले बगायो। कमसल काम गरेको स्थानीयको आरोप। उद्यमी उत्पादन गर्दै जुम्लाको गुठीचौर 3 लाख बजेट खर्चेर सिप सिकाइँदै उद्यमीका लागि आवश्यक उपकरण उपलब्ध गराइदिन माग। गाउँ र नगरपालिकाको सिमाना हेरफेर गर्ने अधिकार स्थानीय तहलाई 6 वटा आधार प्रस्तुत गर्नुपर्ने। पारित प्रस्तावलाई संघीय सरकारले अनुमोदन गर्ने। र बैतडीको ढिलासैनी गाउँपालिकामा अवस्थित गोकुलेश्वर मन्दिर धार्मिक पर्यटकको पर्खाइमा। राज्यले संरक्षण गर्नुपर्ने स्थानीयको माग। गाउँपालिका समेत ध्यान नदिएको गुनासो। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। 2078 को असार महिनाले धेरैको सुख हरेको छ। प्राकृतिक विपदले धेरैको सपनालाई बगाएको छ भने धेरैको योजनालाई फेरि कहिल्यै नउठ्ने गरी थिचेको छ। चाहे त्यो सिन्धुपाल्चोकको मेलम्ची हेलम्बु होस् वा गोर्खाको पालुङटार। वर्षासँगै आएको बाढीले कतै संरचना बगाएको छ भने पहिरोले घर पुरिएका छन्। असार महिनामा आएको पहिरोका कारण गोर्खाको पालुङटार नगरपालिकाका 50 घरमा क्षति पुगेको छ। घर बस्न सक्ने अवस्थामा छैन। खेतीयोग्य जमिनमा क्षति पुगेको छ। पीडित स्थानीय सरकारको सहयोगमा सुरक्षित आवासमा बसिरहेका छन्। तर आफ्नै घरमा बसे जस्तो नहुने भन्दै उनीहरू भत्किएको घरमै बस्न खोजिरहेका छन्। कि त घर बनाउन पैसा देऊ या त घर पुनर्निर्माण गरिदेऊ भन्दै स्थानीय सरकारसँग माग गरिरहेका छन्। गोर्खाबाट एक रिपोर्ट। गोर्खाको पालुङटार झमझम पानी परिरहेको छ। पानीको आवाजसँगै डिलमा उभिएर अनायासै वृद्ध वृद्धा आफ्नो घर हेरिरहेका छन्। टाउकोमा निरन्तर परिरहेको वर्षा रोक्न प्लास्टिकको घुम ओढेका छन् र भत्किएको यो घर हेरेर टोलाइरहेका छन्। यो दृश्य पालुङटार नगरपालिका वडा नम्बर 2 को हो। असार 17 मा आएको पहिरोले घर नै भत्कायो, गोठ बगायो। पहिरोले बगाएको 2 घरमा 6 जना बस्दै आएका थिए। बिहानको समय भएकाले होला
मानवीय क्षति हुन पाएन। 81 वर्षीय वृद्ध शौचालय गएकाले उनी पहिरोबाट जोगिन पुगे। वर्षा अझै पनि रोकिएको छैन। पातमा यी पहिरोले भत्किएका संरचनामा आकाशबाट दर्किएका पानीका आवाजले नै प्रश्न पार्छ कि पहिरो जाने गरी कति धेरै वर्षा भइरहेको छ भनेर। पहिरोले घर बगायो, गोठ बगायो, भकारीको वर्षभरि खान पुग्ने धान बगायो। दृश्यमा देखिएका यी सबैलाई नगरपालिकाले अहिले सामुदायिक भवनमा लगेर राखेको छ। तर कसको पो मन मान्छ र? आफ्नो जग्गा, खेतीयोग्य जमिन हेर्न असार 17 यता हरेक दिन उनीहरू यसरी नै आफ्नो घर आइपुग्छन्। उनीहरू आँखाभरि आँसु पार्दै आफूले भोगेको समस्या यसरी सुनाउँछन्। त बिहान 5 मिनेटको अन्धरले हामी बाँचे हजुर, नत्र हामी मर्नु। उठेर मात्रै अब श्रीमान चाहिँ भर्खर दिसो बसेर आउनु भएको थियो। म चाहिँ गाईलाई घाँस मात्रै हालेको थिएँ। त्यहाँबाट त अगाडि कोटोट आइहाल्यो। यता उयो धन्छ झरिहाल्यो, त्यहाँदेखि यता आउनु सकिएन। अनि उताबाट घुमेर अनि उहाँ डाँडामा थुरुरु भएर अर्काले लुगा दिएर अनि त्यहाँदेखि लायौँ। त्यो बुहारी पनि त्यही अर्काले लुगा दिएर झिक्न पाउने होइन। थुरुरु हुँदै गयो, पानी मुसलधरी आखा कता त गएको यताबाट उताबाट घुमेर आएको, यता निस्किनु नभएको नि पहिरो गएर त्यस्तो भयो। अनि डाँडा अरूले लुगा दियो अनि फेरेर बसेको। अनि डाँडाको बुढा डाँडा जानुभयो, भतिजोले लुगा दिएर अनि लाउनु भयो। आफ्नो घरको केही झिक्न पाएन एकैचोटि। हामी त भला भनेर के हुने, उबाट त्यत्रो पहिरो आएर चाहिँ घर धन्छ सबै एकैचोटि। म चाहिँ यहीँ पन्थाएर बसिरहेँ। गाईलाई एकैचोटि तल ल्याएर फालिदियो, उनीहरू भल पसेर। अनि हामी त डोराले उताटी बस्यो। कुँडो दिन्छु गाईलाई भने गएको थिएँ। अब यहाँ चुली भइसक्यो, भत्किन ठिक्क पऱ्यो अनि फालेर उता गएको। हामी त्यहीँ हुँदै जम्मै घर धन्छ उहाँहरूले गाडी। पछिल्लो समय आएको अत्यधिक वर्षाले यी दुई घर मात्रै होइन, यो लिगलिग गाउँका 50 घरमा क्षति पुगेको छ। केही घाइते भएका छन्। पहिरो पीडित प्रयास पनि गर्छन्। उनलाई धेरैले कहिले आफ्नो घरमा बस्न पाइन्छ भन्दै प्रश्न गरिरहेका छन्। उनी भने पहिले घर बस्न योग्य छ छैन भन्ने अध्ययन गर्नुपर्ने र घर पुनर्निर्माणका लागि सङ्घीय सरकारले रकम पठाएपछि मात्रै काम अघि बढ्ने बताउँदै आएका छन्। उपप्रमुख बसेलका अनुसार घर बनाउने रकम र घर बनाउने निर्णय केन्द्र सरकारले नै गर्ने हुँदा त्यतिन्जेलसम्म पीडितलाई सुरक्षित वासस्थानमा राख्ने काम स्थानीय सरकारको भएको बताउँछ। बिहानको पानीले चाहिँ 2टा घर र 2टा धनसाट थियो। यहाँ चाहिँ मानवीय क्षति चाहिँ भएन। तर अब चाहिँ बिहानको समय भएर अरू पशु पक्षीहरू चाहिँ के हो भने भौतिक संरचनाहरू चाहिँ सबै भत्कियो। उहाँहरूको अहिले चाहिँ उहाँहरू यहाँबाट तल चाहिँ महिलाको एउटा सामुदायिक भवन छ। अब सामुदायिक भवनमा गएर सुत्नुहुन्छ, वहीँ गएर बस्नुहुन्छ, वहीँ पकाएर खाने गरिराख्नु भएको छ। त्यो दिनदेखि नगरपालिकाले उहाँहरूलाई चाहिँ अरू व्यवस्थापन गरिराखेको छ। यो घरमा उहाँहरूले सङ्कलन गरेर राखेको धान उम्रिसकेको छ। आज पनि पानी परिरहेको छ, यो झरी परिरहेको छ। यो अवस्थामा पीडितहरूको अवस्था झन् दयनीय, झन् दर्दनाक अवस्था छ। र विशेष गरी यही क्षेत्रबाट नेतृत्व गर्ने विभिन्न तह तबका वर्गमा उपल्लो तहमा पुगेका व्यक्तित्वहरूको प्रयत्न पालुङटा रोइरहेको बेलामा के हुन्छ यो भने हेर्न बाँकी छ। हामी स्थलगत रूपमा हामी यो पालुङटार वडा नम्बर 2 को यो पहिरोले क्षतिग्रस्त स्थानबाट क्यामेरामा अमरदीप श्रेष्ठ, प्रसन्न ढुङ्गानाका साथ म शिव अधिकारी। ठुलो अपेक्षा र आशा बोकेर यी पहिरो पीडित स्थानीय सरकारले जसो भन्छन् त्यसै गरिरहेका छन्। आशा छ फेरि यी घर पहिरोमा लपेटिने छैनन्। त्यसका लागि स्थानीय सरकारले पुनर्निर्माण वा बस्ती स्थानान्तरणमा जोड दिन आवश्यक देखिन्छ। निर्माण व्यवसायी नै भन्ने गर्छन् कि निर्माण गरिएको संरचनाको गुणस्तरीयता बाढी र वर्षायाममा देखिन्छ। हुन पनि हो, अधिकांश संरचनाको गुणस्तरीयताको लेखाजोखा वर्षा मासमा देखिन्छ। केही समय अघि उदयपुरको त्रियुगा नदीमाथिको पुल भासियो र बगायो। अहिलेसम्मको प्रारम्भिक अनुसन्धानमा गुणस्तरहीन काम गर्दा नै यो समस्या निम्तिएको हो। यस्तै कमसल कामको परिणाम कञ्चनपुरको बेतकोट नगरपालिकामा पनि देखिएको छ। सांसद विकास कोषको 30 लाख रकमबाट उपभोक्ता समितिले बनाएको सडक वर्षासँगै आएको बहलले
बगाएको छ। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 1 र 2 जोड्ने हात्तीथलादेखि मुक्ति जाने बाटो वर्षासँगै आएको भेलले बगाएको छ। हात्तीथलादेखि मुक्ति जाने बाटो स्तर उन्नति गर्न भनी सुदूरपश्चिम प्रदेशका सांसद नरबहादुर धामीको सांसद विकास कोषको 30 लाखमा बनेको 2.1 किलोमिटर सडक 1 महिना पनि नबित्दै बगाएको छ। कल्भर्ट हाल्ने ठाउँमा ग्राभेल हालेर सडक बनाउँदा बाटो बगाएको स्थानीयको आरोप छ। 1 महिनामै पानीले सडक बगाएपछि अहिले स्थानीयलाई गाउँ र बजारसम्म पुग्न कठिन भएको छ। पानीले सडक नै बगाएपछि अहिले बाटोबाट 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन जान सकिरहेका छैनन्। बिचमा पनि कुनै ठाउँमा तलतिर पनि देख्नु भएको छ भने चाहिँ टिप्पर आउँदाखेरि या हेभी लोड गाडीहरू आउँदाखेरि बिचमा दबिने खालको यसको कम्पेरिसन प्रपरली तरिकाले भएको छैन यसको लाग्छ यसमा रिपोर्टिङ हिसाबले। अब यसको डेन्सिटी कस्तो छ के छ त्यो प्राविधिकले पनि चेक गर्ने कुरा हो। अब उहाँले कुन प्रकारको रिपोर्ट दिनुभएको छ, मैले प्राविधिकसित पनि कुरा राखेको यसमा सरको डेन्सिटी तपाईँहरू लिनुभयो कि भएन भन्ने कुरा गरेको, तर उहाँले भन्नुभयो हामीसँग त्यो मेसिन पनि छैन यसको लागि र हामीले त्यतिकै गर्छौँ कहाँनिर ग्राभेल कति हालेको छ र के कुन प्रकारले हुन्छ भन्ने कुरा गर्नुभयो। अब यत्रो 30 लाखको 25-30 लाखको बजेटमा कमसेकम कुन प्रकारले काम भइरहेछ भन्ने कुराहरू यहाँ प्राविधिकहरू पनि जिम्मेदारी हुन्छ। यसमा सम्बन्धित सबैको जुन पदाधिकारीहरू हुन्छन् उहाँको सबै जिम्मेदारी हुनुपर्छ। भनेपछि आखिर ओभरअल पैसा भनेको जनताको र जनताको सही पैसा चाहिँ सही ठाउँमा सदुपयोग हुनु पर्यो भन्ने हाम्रो धारणा हो स्थानीयहरूको। सडकलाई पानी पिच गरेपछि राम्रोसँग रोलर लगाएर दबाउनुपर्छ। त्यसमाथि पनि सडकको डेन्सिटी नाप जाँच गर्नुपर्ने हुन्छ। तर यो सडक 1 महिनामै बगायो। मालवाहक गाडी आउँदा सडक दबिने भएकाले पनि बगाएकाले तुरन्त पुनर्निर्माण गर्नुपर्ने माग स्थानीयको छ। कच्ची बाटो भयो, एक त ग्राभेल हेल्परले ढङ्गल नयाँ बनाउन रे पहा मात्र खित्तारेन ब बनाया त देखिन नारे त नारे ब खन्नारेन ब यो सही हो ब बजेट पास हुन रे ब फ्री गयो त्यो बाटो त कच्ची उसो न खोला रोडा लजाग्या बाटो बनाए 1 महिना ल ना भयो बा अब जम्मा होम पाइप हाल्नु हुन्ला थियो। होम पाइप जुन हाल भनेर मेरो जग्गाको नाश गर्यो। यो बाटो बनाए 12-13 दिन भएरछन्। यो जग्गाको मेरो सब नाश गरिसक्यो। अब हात्तीले पनि कहाँ हाल्यो बा अब मेरो नाश बहुत गर्यो। खोलाले त पुरो नर्सरीको पानी आयो जम्मा नाश गर्यो बा। अनि त्यहाँ मैले कहाँ जाने अब कसो गर्दै के गर्दै कसरी यहाँ लाएर नि कसो व्यवस्था लगाउने मैले तेरो व्यवस्था गर्नु भनेर नै मलाई के दियो पाइप साप दियो नै मलाई बाटो लगाइदियो। अब कहिले हेर विचार ना गर्दिन अब के गर्दो के सबैले हेरिदिनु पर्यो हजुर। अब स्थानीयले सडक निर्माण गर्दा उपभोक्ता समितिले कृत्य हस्ताक्षर गरेर काम गरेको आरोप लगाएका छन्। यता बजेट विनियोजन गरेका सांसद धामी भने कामको गुणस्तरीयता मापन गर्ने काम स्थानीय तहको भएकाले यसमा व्यक्तिगत रूपमा अनुगमन गर्नु नपर्ने बताउँछन्। उनले स्थानीय सरकारलाई घचघच्याउन नसक्दा परिणामतः सडक कमसल निर्माण हुन पुग्यो। त्यो छुट्याइएको बजेटको सन्दर्भमा चाहिँ त्यहाँ कार्यान्वयनको कुरा के हो त भन्दाखेरि स्थानीय तहले त्यसलाई सम्पूर्ण त्यहाँको टेन्डर मार्फत गर्ने हो कि अथवा मतलब कि त्यसको चाहिँ उपभोक्ता समिति मार्फत काम गर्ने हो कि के हो त्यो स्थानीय तहको जिम्मा हुन्छ र स्थानीय वडाको सिफारिसमा त्यहाँको चाहिँ के अरे नगर अथवा के अरे गाउँ विकास समिति गाउँपालिका अथवा नगरपालिका मध्ये त्यहाँ चाहिँ सम्झौता हुन्छ र त्यो सम्झौताको आधारमा उनीहरूले चाहिँ के अरे त्यहाँ अगाडि बढ्छ। त्यो उपभोक्ता समितिले काम गर्छ। त्यसले काम गरिसके पछाडि त्यसको त्यो बजेट अनुसारको काम भएको छ कि छैन, कति काम गरेको छ, के गरेको छ भनेर भन्ने कुरा स्थानीय तहको प्राविधिक मूल्याङ्कन स्थानीय तहकै कर्मचारीले गर्ने गर्छ। त्यसको लेखा परीक्षण त्यसको सबै हिसाब किताब पनि त्यही स्थानीय तहले राख्ने गर्छ। त्यसको अनुगमनको सन्दर्भमा जिल्ला समन्वयको प्रमुखदेखि लिएर स्थानीय तहका उपप्रमुखहरूले पनि त्यसको अनुगमन गर्ने गर्दछ। गुणस्तरहीन सडक निर्माण गरेको विषयमा उपभोक्ता समिति र स्थानीय सरकारले भने कुनै प्रतिक्रिया दिएका छैनन्। सायद आफूले गरेको गल्ती बाहिरिएपछि उनीहरू आरोपको खण्डन गर्न पनि सकिरहेका छैनन् भने समस्या समाधान गर्ने प्रतिबद्धता पनि जनाउन सकेका छैनन्। यसरी गरिने कमसल काम गर्नेबाट नागरिकले अरू के अपेक्षा गर्ने प्रश्न तेर्सिएको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय सरकारका जनप्रतिनिधि आएपछि के तपाईँको गाउँ विकास भयो त भनेर प्रदेश 2 का विभिन्न जिल्लावासीलाई सोधेका छौं। गांव में स्थानीय सरकार भेला से यहाँ के निमुखा जनता सब विपन्न परिवार के जनता सब डायरेक्ट यहाँ के स्थानीय जे नगर प्रमुख है वार्ड अध्यक्ष है तकरा से डायरेक्ट समन्वय कर के उ सब बहुत खुशी महसूस करे है, डायरेक्ट अपन बात राख पावे है और जे अपना घर में कोनो किस्म के समस्या है उस समस्या ओकरा सबके तुरंत
यहाँ के निराकरण कर दे वार्ड अध्यक्ष नगर प्रमुख सब। स्थानीय सरकार के भेला से कि जनता सब सुख सुविधा पाए रहे, खास करके कहबे तो शिक्षा, स्वास्थ्य, आई कृषि में, यातायात में कहबे तो सब में, खास करके कहबे तो कृषि, शिक्षा, स्वास्थ्य, पशु में सबसे ज्यादा है। ये के कर्मचारी सब अपन कर्तव्य निभा रहे। स्थानीय सरकार भेला से हम सब बहुत खुशी महसूस करै छी, कि पहले केंद्र के अधिकार रहे छलै तो हमरा और के जे मूलभूत विकास के काम सब रहे छलै तो ओकरा सब नजर में नहीं पड़े छलै। अखन स्थानीय तह भेला के बाद हमरा सबके जे मुख्य काम सब है ओहि में प्राथमिकता बेसी दे है, जेना भऽ गेल शिक्षा, स्वास्थ्य, हमरा और के लेके मौलिक अधिकार वाला जते चीज सब है से प्रत्यक्ष हम सब लाभ लऽ रहल छी। स्थानीय सरकार सही नगर पालिका में बहुत विकास के गति तीव्र भऽ चुकल है। रोड, बाट, सड़क निर्माण सब में बहुत सुधार आयल है। शिक्षा में और स्वास्थ्य में बहुत प्रगति भेल है। कृषि में भी बहुत भेल है और वेटनरी लाइन में बहुते सुधार के प्रक्रिया आगा बढ़ल है। पहिलाको तुलनामा अहिलेको धेरै नै परिवर्तन भएको छ, सहज भएको छ, अलिकति वडा कार्यालयको सहज भएको छ। अब गाउँघरका जुन आम नागरिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग चाहिँ एकदमै राम्रो तरिकाले वडा अध्यक्षहरूले, नगरपालिकाहरूले सहयोग गर्नुभएको छ। खासै विकास त भएको छैन, जुन हामीले अपेक्षा गऱ्यौँ त्यस्तो खासै विकास त भएन। तर पनि जुन हामीले अपेक्षा गरेर हाम्रो गाउँमा चाहिँ यो विकास होला, त्यो विकासहरू हामी जनप्रतिनिधिलाई चयन गरेर पठाएका थियौँ, त्यो अनुसारको हाम्रो विकास चाहिँ भएन। अहिले गाउँमा त्यस्तो खासै विकास भनेको अब के गर्दै यो सरकारले भन्दाखेरि कुनै पनि विकासै गरेको छैन भन्दा पनि हुन्छ। विकास केही भएकै छैन, सबै थोक्ला फालिने अवस्थामा छ। तपाईँको हिलै छ, विकासमा बाटो छैन, शिक्षाको कुनै विकास भएको छैन, मतलब अवस्था एकदम जर्जर छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गोर्खाको पालुङटार नगरपालिका 2 का पहिरो पीडित अझै पनि सामुदायिक भवनमा बस्दै। केन्द्र सरकारले घर बनाउन रकम नपठाउँदा भत्किएकै घर हेर्न बाध्य। कञ्चनपुरको बेदकोटमा 30 लाख रुपैयाँमा निर्माण भएको सडक 30 दिनमै भाडीले बगायो। कमसल काम गरेको स्थानीयको आरोप। उद्यमी उत्पादन गर्दै जुम्लाको गुठीचौर 3 लाख बजेट खर्चेर सिप सिकाइँदै। उद्यमीका लागि आवश्यक उपकरण उपलब्ध गराइदिन माग। गाउँ र नगरपालिकाको सिमाना हेरफेर गर्ने अधिकार स्थानीय तहलाई। 6 वटा आधार प्रस्तुत गर्नुपर्ने। पारित प्रस्तावलाई संघीय सरकारले अनुमोदन गर्ने। र बैतडीको ढिलासैनी गाउँपालिकामा अवस्थित गोकुलेश्वर मन्दिर धार्मिक पर्यटकको पर्खाइमा। राज्यले संरक्षण गर्नुपर्ने स्थानीयको माग। गाउँपालिका समेत ध्यान नदिएको गुनासो। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कुनै पनि समुदायको विकासका लागि त्यहाँ शिक्षा र रोजगारको आवश्यकता पर्दछ। रोजगार नभए सम्बन्धित समुदायलाई सिप र तालिम दिएर भए पनि विकास गर्नका लागि प्रेरित गर्न गरिन्छ। यस्तै तालिम र सिप अहिले स्थानीय तहले गरिरहेको छ। नागरिकलाई उद्यमी बनाउनका लागि तालिम, अनुदान लगायत सहयोग स्थानीय सरकारले गर्ने गरेका छन्। सामान्य उद्यम गरेर पनि व्यावसायिक बनाउन अहिले यसरी नै स्थानीय तहका जनप्रतिनिधिले
पहल गरिरहेका छन्। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लाको गुठीझोर गाउँपालिकाले घरेलु उद्यमी उत्पादनमा जोड दिँदै आएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा अन्तर्गत उद्यमी उत्पादन गर्न थालेको हो। स्वचालित मेसिनबाट होजियारी बुनाई सिप विकास सम्बन्धी 2 महिने तालिम दिएर उद्यमी उत्पादन गर्न थालेको हो। गाउँपालिकाले स्वचालित मेसिनबाट स्थानीय स्तरमै स्वेटर, हाइनेक, गलबन्दी लगायतका लत्ता कपडा उत्पादन गर्नका लागि उद्यमी उत्पादन गरी उद्योग नै सञ्चालन गर्ने गरेको छ। गाउँपालिकाले 14 जना महिला र पुरुष गरी 3,06,000 रुपियाँ बजेट खर्चेर सिप सिकाएको छ। आत्मनिर्भर बनाउने प्रयत्न गरिरहेको छ। तालिम प्राप्त महिलाले पनि फरक सिप सिकेर पनि आय आर्जन गर्न सकिने रहेछ भन्ने बल्ल बुझ्दै गएका छन्। अहिले उनीहरू गाउँपालिकासँग स्वचालित मेसिन खरिदमा सहयोगको अपेक्षा गरिरहेका छन्। सर यति टाढाबाट हामीले आफै गरेको आफ्नो मेसिन ल्याएर चाहिँ हामीलाई घरमै तालिम दिन आउनुभयो। बल्ल बल्ल हामीले कस्तो सुरुवात हुने रहेछ, यो गर्नु धेरै दुःख हुने रहेछ, त्यो गर्न चाहिँ धेरै गाह्रो हुने रहेछ र हामीले सजिलै पनि यति आफूले उत्पादन गरेर आफूले लाउन सक्छौँ र अरूलाई दिन पनि सक्छौँ भन्ने चाहिँ भयो होइन। सबभन्दा ठुलो कुरा चाहिँ अब हामी 14 जना सहभागी भयौँ। एउटा मेसिन छ, अब त्यो पनि अलिकति हजुरहरूले सोचिदिनु पर्ने कुरा छ। अहिले फर्स्टमै हामीहरूले त्यति ठुलो माग राख्न पनि हामीलाई गाह्रो छ, किनभने अहिले फर्स्टमा भर्खर तालिमबाट माथि निस्केका छैनौँ। अब हामीलाई यो छ भन्नु पनि अलिक गाह्रै छ। तैपनि हजुरहरूले सोचिदिनु होला। नागरिकले नै जाने बुझेको सिप गाउँपालिकाले महिलालाई सिकाएको हो। अहिले महिलाहरू उनको धागोबाट लत्ता कपडा उत्पादन गर्न सक्ने भएका छन्। सिकेको सिपलाई आय आर्जन वृद्धिका लागि प्रयोग गर्न सक्नुपर्ने प्रशिक्षक पनि बताउँछन्। जति बेला जो आयो त्यति बेला सिकाइदिए। खासै मेरो समय भनेको 6 घन्टा 8 घन्टा हो, तर मैले बिहानै 5 बजेदेखि साँझ 5 बजेसम्म जति बेला आउँथेँ कामको भएको हुनाले अब कसैले खेत लगानुपर्ने, मेरो साँझ टाइम छैन भन्ने, कसैले दिउँसो टाइम छैन भन्ने, त्यो सबै कुरा मैले आफ्नो तर्फबाट राखिदिएको छु। र अब बाँकी राम्रै सिकेछन् भन्ने मलाई लागेको छ। र कुनै किसिमको कमी छ भने अब अहिले सञ्चारको कुरा छ, अब फोनबाट पनि सोध्न सक्छ कि केही कुरामा कमी भयो भने। स्थानीय स्तरमै घरेलु उत्पादनमा जोड दिनका लागि यस्ता सिपमूलक तालिम सञ्चालन गरिएको हो। नागरिकलाई व्यावसायिक बनाएर आय आर्जनमा वृद्धि गर्नका लागि यो तालिम फलदायी साबित हुने दाबी मेडपाको छ। सशर्त अनुदान तर्फको कार्यक्रम अन्तर्गत पहिला चाहिँ यो उद्योग थियो, जिल्लामा उद्योग कार्यालय थियो, घरेलु थियो, त्यहाँबाट चाहिँ सञ्चालन हुने गर्थ्यो। अहिले चाहिँ यो कार्यक्रम स्थानीय तहमा चाहिँ यो नेपालभरिका सम्पूर्ण स्थानीय तहमा चाहिँ छ। त्यो कार्यक्रममा चाहिँ तपाईँको हाम्रो बुटसर गाउँपालिकामा जम्मा चाहिँ 30 लाख पैसा आएको थियो। त्यो 30 लाखभित्र चाहिँ यो प्रत्येक वडामा यस्ता हामीले चाहिँ कार्यक्रमहरू चाहिँ छनौट भएको थियो। र 4 नम्बरमा हामीले चाहिँ होजियारी चाहिँ गर्नुपर्छ। यहाँ चाहिँ एक्सेस छ, बजारको पहुँचमा छ, रोडको एक्सेसमा छ, हाम्रो चाहिँ वरिपरि विभिन्न विद्यालयहरू पनि छन्, यहाँ मार्केटको पहुँच पनि छ भनेर मार्केट एनालाइसिस गरेर यहाँ त्यो उपयुक्त देखेर चाहिँ तपाईँको यो कार्यक्रम चाहिँ यहाँ सुरु गरिएको हो। गाउँपालिकाका अनुसार नागरिकलाई पहिलो चरणमा स्वचालित मेसिनबाट लत्ता कपडा उत्पादन गर्नका लागि सिपमूलक तालिम सञ्चालन गरिएको हो। सिकेको सिपलाई व्यावसायिक बनाउनका लागि समूहमा आबद्ध भएर उद्योग सञ्चालन गर्न आग्रह गरिएको गाउँपालिकाको भनाइ छ। मेसिन एउटा छ भन्ने कुरा आयो, यो विषयमा हामी अब गाउँपालिकामा छलफल गर्छौँ। र तपाईँले एउटा मैले सुरुमै पनि भनिसकेको छु, तपाईँ एउटा समूहमा जानुहोस्। यो व्यक्तिगत मेसिन लिने हो भने भोलि तपाईँहरूलाई जस्तै व्यक्तिगत लिइसकेपछि त्यो व्यक्तिगत प्रयोगको लागि हुनसक्छ। तपाईँ एउटा समूह बनाउनुहोस्, त्यो समूहबाट एउटा कोष खडा गर्नुहोस्। त्यो कोषबाट तपाईँको गाउँपालिकाले दिने अनुदान अर्थात् गाउँपालिका तपाईँको जस्तै अहिले हाम्रो 2 वर्ष भयो उसको के अरे कार्यक्रम भएको छैन। यो जुम्लामा स्थानीय स्तरमा घरेलु उत्पादन कमै हुने गरेका छन्। यहाँ प्रयोग हुने लत्ता कपडा धेरैजसो बाहिरबाट निर्यात हुने गरेको छ। बुढापाकाले लगाउने भेडाको ऊनबाट उत्पादन हुने पाखाको कपडा, कोट, टोपी बाहेक यहाँका स्थानीय प्रयोग गर्ने लत्ता कपडा बाहिरबाटै आउने गरेको छ। त्यसैले पनि यहाँका उत्पादनलाई बजारीकरण गर्न र आर्थिक उपार्जन बढाउन दिइएको सिपले महिला तथा पुरुषलाई उद्यमी बन्न प्रेरित गर्ने अपेक्षा गरिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीले जोडेका छौं बाजुरा जिल्लाको बडीमालिका नगरपालिकाका मेयर पदम बडवाल। उहाँसँग नगरपालिकाले पूर्वाधार विकासमा गरेका प्रयास, नगरको सामाजिक विकास लगायतका विषयमा कुराकानी गर्दैछौं। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद तपाईलाई। हजुर, मैले सुरु गर्न चाहे मेयर साहब, स्थानीय सरकारको नेतृत्व गर्नु भएको पनि 3 वर्ष भयो। कस्तो रह्यो अनुभव, के कस्ता समस्या आए मेयर साहब भनिदिनुस् न।
अब समस्या त तपाईँको एउटा कुनै पनि नेतृत्व गर्दा समस्या आउँछन्। यो समस्यालाई पनि समाधान गर्दै जाँदा यसलाई हामीले राम्रै रूपमा लिएका छौँ र अहिलेसम्म हामीले विधिवत तरिकाले नगरपालिका चलाएका छौँ। तपाईँको नगरपालिका एकदम विकासको गति बढ्दै गएको छ र सुरुवातदेखि नै हामीले चाहिँ अलिकति योजनाबद्ध ढङ्गले अगाडि गएको हुनाले त्यति हामीलाई गाह्रो केही छैन। अनुभव चाहिँ सुनाइदिनुहोस् न मेयर साहब अलिकति। अब अनुभव त के थियो भने यो स्थानीय सरकार तपाईँको धेरै पछि 20 वर्षपछि बन्यो। अब नगरपालिका बन्दा सङ्घीयता भनेको पहिलो हामी प्राक्टिसमा थियौँ, ऐन कानुन थिएन, धेरै कुरा थिएन। तर अब हामीले ऐन कानुनहरू अहिलेसम्म यो 3 वर्षमा 62वटा तपाईँको ऐन कानुन नियमावली कार्यविधिहरू बनाएका छौँ र हामीले नगरको एउटा चाहिँ पार्श्व चित्र तयार गरेर पञ्चवर्षीय योजना तयार गरेका छौँ। यी विपद योजनाहरूको तयारी गरेका छौँ र हामीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू पनि अगाडि बढाएका छौँ र अहिले हामी तपाईँको यो कोभिडले गर्दाखेरि जे भए पनि अघिल्लो वर्षको सम्ममा हामीले तपाईँको बेरोजगारीलाई एकदम तपाईँको तल झारेका थियौँ। तपाईले पालिकालाई नमुना पालिका बनाउने भन्नुभएको थियो, तर अझै पनि त्यो सम्भव हुन सकेन। सम्भव नहुनुको कारण चाहिँ के छ मेयर साहब? नमुना पालिका एकै पटक बन्दैन। यसका चाहिँ तपाईँको सबै तपाईँको संरचनाहरू तयार हुँदै गएको छ, नमुना बन्दै गएको छ। अहिले पनि हामीसँग चाहिँ तपाईँको सङ्घीय मन्त्रालय मार्फत सङ्घीय मामिला मन्त्रालय मार्फत GIZ लागू भएको छ। अहिले हामीले GIZ मार्फत पनि विभिन्न तपाईँको विकास निर्माण गर्दा IEA EIA का कुराहरू पनि हामीले उठाएका छौँ। सडक सञ्जालहरू जस्तै 8वटा वडामा सबै वडामा, एक वडा भन्दा बाहेक सबै वडामा सडक सञ्जाल पुगेको छ। सबै वडामा तपाईँको सचिवको व्यवस्थापन भएको छ, प्राविधिक को पनि व्यवस्थापन भएको छ। लोकसेवाबाट तपाईँको 29 जना कर्मचारीहरू आएका छन् र 18 जना कर्मचारीहरू बाँकी छ। त्यसले गर्दाखेरि हामी ठिकै अवस्थामा अगाडि बढेका छौँ। हजुर मेयर साहब, तपाईलाई चाहिँ तपाईले लिनु भएको योजना कार्यान्वयन गर्न नगरपालिकाका कर्मचारीबाट कतिको सहकार्य र समन्वय मिलेको छ त मेयर साहब? अब यसमा नगरपालिका कर्मचारी त एकदम यो टिम खटेको छ। कहिलेकाहीँ हामीलाई अप्ठ्यारो पार्ने भनेको अहिलेसम्म तपाईँको यहाँको प्रमुख प्रशासक अधिकृत उपसचिव दरबन्दीको कर्मचारी भएको हुनाले तपाईँको संविधानले तपाईँको यसको व्यवस्थापन प्रदेशले गर्नेछ। प्रदेश लोकसेवा तयार नभएको हुनाले भर्खर प्रदेश लोकसेवा गठन भएको छ। सङ्घीय सरकारबाट आउनुपर्ने प्रमुख प्रशासक अधिकृत दरबन्दी अनुसारको काम भएको छैन। कहिलेकाहीँ के भएको छ भने तपाईँको अहिलेको पनि राजनीतिक दाउपेचले गर्दा कर्मचारी प्रमुख प्रशासक अधिकृत सरुवा गर्ने किसिमको चाहिँ निमित्तले चलाउनु पर्ने बाध्यताहरू हामी सिर्जना भएका छन् र पालिका स्तरबाट जो पालिकाको जनप्रतिनिधिहरू देखि लिएर अब हामीले एक टिमगत तरिकाले अगाडि बढेका छौँ र हामीले अहिले करिब 8वटा नगरसभा सम्पन्न भएका छन्, 56वटा कार्यपालिका बैठकहरू सम्पन्न भएका छन्। हामी 8-9वटा तपाईँको विकासका सहायताहरूसँग सहायता गरिराखेका छौँ। हैन त्यो ढङ्गले अगाडि बढ्दैछ नगरपालिका। हजुर मेयर साहब, हामी अन्तिममा छौँ। मैले यहाँलाई सोध्न चाहे 3 वर्षमा आफूले गरेको उत्कृष्ट कामको समीक्षा र अब बाँकी के गर्ने भन्ने योजना बनाउनु भएको छ त मेयर साहब? अन्तिममा भनिदिनुहोस् न। अबका लागि के गर्ने भन्ने होइन, हामीले पञ्चवर्षीय योजनामै हामी पुगेका छौँ। तपाईँलाई म एउटा कुरा भनौँ, जस्तै मानौँ यहाँको शिक्षा क्षेत्रको 8वटा मावि छ, 6वटा निमावि छ, आधारभूत छ भने बाँकी 5सम्मका विद्यालयहरू छन्। हामीसँग तपाईँको विद्यालयको सुधार हामी आउने बेलामा तपाईँको शिक्षण सिकाइ उपलब्धि 42मा थियो, अहिले 50मा पुर्याएका छौँ। यसरी तपाईँको लामो समय लाग्छ तपाईँलाई सबै कुरा भन्नका लागि। त्यसले हाम्रो योजना पार्षद मार्फत हामी 1 वर्षभित्र पञ्चवर्षीय योजना बनाएर अगाडि बढेका छौँ। यसले गर्दाखेरि अल्पकालीन योजनाहरू सम्पन्न हुँदैछन्, मध्यकालीन योजनाहरू रनिङमा छन्, दीर्घकालीन योजनाहरूको पनि सुरुवात भएको छ। हामी त्यो ढङ्गले अगाडि बढेका छौँ। हजुर हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा कुरा कमसेकम सञ्चार माध्यमसम्म पुर्याउनु भयो, धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर।
गोर्खाको पालुङटार नगरपालिका 2 का पहिरो पीडित अझै पनि सामुदायिक भवनमा बस्दै। केन्द्र सरकारले घर बनाउन रकम नपठाउँदा भत्किएकै घर हेर्न बाध्य। कञ्चनपुरको बेदकोटमा 30 लाख रुपियाँमा निर्माण भएको सडक 30 दिनमै बाढीले बगायो। कमसल काम गरेको स्थानीयको आरोप। उद्यमी उत्पादन गर्दै जुम्लाको गुठीचौर 3 लाख बजेट खर्चेर सिप सिकाइँदै। उद्यमीका लागि आवश्यक उपकरण उपलब्ध गराइदिन माग। गाउँ र नगरपालिकाको सिमाना हेरफेर गर्ने अधिकार स्थानीय तहलाई। 6वटा आधार प्रस्तुत गर्नुपर्ने। पारित प्रस्तावलाई संघीय सरकारले अनुमोदन गर्ने। र बैतडीको ढिलासैनी गाउँपालिकामा अवस्थित गोकुलेश्वर मन्दिर धार्मिक पर्यटकको पर्खाइमा। राज्यले संरक्षण गर्नुपर्ने स्थानीयको माग। गाउँपालिका समेत ध्यान नदिएको गुनासो। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। धेरैलाई देशको सिमाना कसरी निर्धारण गरिन्छ भन्ने थाहा होला। तर के तपाईलाई थाहा छ गाउँपालिका नगरपालिकाको सिमाना हेरफेर कसरी गरिन्छ? एक जिल्लाको गाउँपालिका वा नगरपालिकालाई अर्को जिल्लामा पर्ने गरी संख्या वा सिमाना हेरफेर गर्न पाइँदैन। यस्तो कार्य गाउँपालिका तथा नगरपालिकाको निर्वाचन हुने मिति भन्दा कम्तीमा 1 वर्ष अगावै गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। यी बाहेक अन्य के छन् संवैधानिक व्यवस्था जसले स्थानीय तहको संख्या र सिमाना हेरफेर हुन्छ त? हेरौँ यो रिपोर्ट। सरकारले जनसङ्ख्या, भौगोलिक अवस्थिति, आर्थिक सम्भाव्यता, विकास निर्माण लगायतलाई आधार मानेर गाउँपालिकालाई नगरपालिका, नगरपालिकालाई उपमहानगर र उपमहानगरबाट महानगर घोषणा गर्न सक्ने संविधानले परिकल्पना गरेको छ। स्थानीय सरकारको सिफारिस प्रदेश हुँदै केन्द्रमा आइपुगेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले गाउँपालिकाको विभाजन, वडा विभाजन, नगरपालिका, उपमहानगर र महानगरपालिका घोषणा गर्न सक्छ। त्यसका लागि गाउँपालिका, महानगरपालिकाको कार्यपालिकाको बहुमत आवश्यक पर्दछ। गाउँपालिका वा नगरपालिकाको संख्या वा सिमाना हेरफेर गर्नु परे त्यस्तो हेरफेरबाट प्रभावित हुने गाउँपालिका वा नगरपालिकाको सभामा तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतबाट प्रस्ताव पारित गरी प्रदेश सरकारमा पठाउनुपर्छ। प्रदेश सरकारले त्यस्तो प्रस्ताव प्राप्त भएको 15 दिनभित्र सरकारमा सिफारिस गर्नुपर्छ। प्रदेश सरकारबाट सिफारिस प्राप्त भएपछि सरकारले गाउँपालिका तथा नगरपालिकाको संख्या वा सिमाना हेरफेर गर्न सक्छ। एक जिल्लाको गाउँपालिका वा नगरपालिकालाई अर्को जिल्लामा पर्ने गरी संख्या वा सिमाना हेरफेर गर्न पाइँदैन। यस्तो कार्य गाउँपालिका तथा नगरपालिकाको निर्वाचन हुने मिति भन्दा कम्तीमा 1 वर्ष अगावै गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। सिमाना हेरफेर गर्ने आधार के? जनसङ्ख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधार विकासको अवस्था, आर्थिक सक्षमता, भाषिक, सांस्कृतिक तथा सामुदायिक बनोट। नगर वा गाउँपालिका एक आपसमा गाभिन के गर्नुपर्छ? सम्बन्धित सभामा तत्काल कायम रहेको सदस्य संख्याको बहुमतबाट एक आपसमा गाभिने प्रस्ताव पारित गर्न सक्ने। प्रस्तावमा नयाँ कायम हुने गाउँपालिका वा नगरपालिकाको नाम, वडाको सिमाना, संख्या तथा केन्द्र समेतको विवरण खुलाइ प्रदेश सरकारमा पठाउनु पर्ने। प्रदेश सरकारले त्यस्तो प्रस्तावको आर्थिक तथा सामाजिक पक्ष विश्लेषण गरी 30 दिनभित्र नेपाल सरकारमा सिफारिस गर्नुपर्ने। सरकारले गाउँपालिका तथा नगरपालिकालाई एक आपसमा गाभ्ने निर्णय गर्न सक्ने। गाभी कायम भएका गाउँपालिका वा नगरपालिकालाई संघीय र प्रदेश सरकारले गाभिनुभन्दा अगावै प्रदान गर्दै आएको अनुदानको अतिरिक्त थप अनुदान उपलब्ध गराउनुपर्ने। नाम वा केन्द्र परिवर्तन गर्न के गर्नुपर्छ?
नाम वा केन्द्र परिवर्तन गर्न चाहे सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतले गाउँपालिका वा नगरपालिकाको नाम वा केन्द्र हेरफेर गर्ने प्रस्ताव पारित गर्नुपर्ने। पारितपछि प्रदेश सरकार मार्फत नेपाल सरकारमा पठाउनुपर्ने। सरकारले उपयुक्त देखे गाउँपालिका वा नगरपालिकाको नाम वा केन्द्र हेरफेर गर्न सक्ने। वडाको संख्या र सिमाना हेरफेर कसरी हुन्छ? गाउँ वा नगरसभाको तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतबाट प्रस्ताव पारित गर्नुपर्ने। प्रदेश सरकार मार्फत संघीय सरकारमा पठाए सरकारले 6 महिनाभित्र वडाको संख्या वा सिमाना हेरफेर गर्नुपर्ने। पहिलो निर्वाचन भएको 6 महिनाभित्र वडाको सिमाना हेरफेर गर्न गाउँसभा वा नगरसभाको तत्काल कायम रहेको सदस्य संख्याको बहुमतबाट प्रस्ताव पारित गर्नुपर्ने। प्रदेश सरकार मार्फत नेपाल सरकारमा पठाएपछि संघीय सरकारको वडाको सिमाना हेरफेरको निर्णय गर्ने। वडाको केन्द्र हेरफेर गर्न के गर्नुपर्छ? कुनै वडाको केन्द्र हेरफेर गर्न आवश्यक भए वडा समितिको परामर्शमा गाउँसभा वा नगरसभामा तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतले प्रस्ताव पारित गर्नुपर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रारम्भ भएपछि पहिलो पटकका लागि भने सभामा तत्काल कायम रहेको सदस्य संख्याको बहुमतले प्रस्ताव पारित गरी वडाको केन्द्र हेरफेर गर्न सक्ने। वडाको केन्द्र हेरफेर भएको निर्णयको जानकारी 35 दिनभित्र प्रदेश सरकार र संघीय सरकारमा पठाउनु पर्ने। नगरपालिका वा उपमहानगरपालिका वा महानगरपालिका घोषणा गर्न के गर्नुपर्छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 मा तोकिएको शर्त तथा सुविधा पूरा गरेको आधारमा नगरपालिका उपमहानगरपालिका वा महानगरपालिका घोषणा गर्न सक्ने। घोषणा गर्दा त्यस्तो स्थानीय तहको जनसङ्ख्या र आन्तरिक आय सरकारले कायम गरेको शर्त अनुसार हुनुपर्ने। संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने व्यवस्था रहेको छ। संविधान तथा कानुन बमोजिम राज्यका तीनवटै तहले नेपालको राज्य शक्तिको प्रयोग गर्छन्। राज्यका सबै तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने व्यवस्था छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। वर्षाको पकहा मैनापुर गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अमेरिकी सहनीसँगै वडा सदस्यद्वय बलिस्टर सहनी र रामआदेश सहनी खैरो हिरोइन सहित पक्राउ। सहनीले चढ्दै आएको पालिकाको ना 1 ब 3595 नम्बरको मोटरसाइकल जाँच गर्दा प्रहरीद्वारा 79 ग्राम खैरो हिरोइन बरामद। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप अभियान सञ्चालन, खोप लगाउन नागरिकको उत्साहजनक सहभागिता। सिराहाको नरहा गाउँपालिकाको शरण माविको 4 कोठे भवन निर्माण हुने। पालिकाका अध्यक्ष रामशरण यादवले गरे भवनको शिलान्यास। कञ्चनपुरको बेतकोट नगरपालिकाले अस्थायी कोरोना अस्पतालका लागि 1 जना मेडिकल अफिसर करारमा नियुक्त गर्ने। इच्छुकले 15 दिनभित्र दरखास्त बुझाउनु पर्ने। गुल्मीको धुर्कोट गाउँपालिकाले अर्घाखाँचीको छत्रदेव गाउँपालिकालाई 500 वटा सुन्तलाका बिरुवा प्रदान गर्यो। केही वर्षपछि छत्रदेवमा पनि सुन्तला खान पाइने। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाले वडा नम्बर 10 मा सुविधा सम्पन्न बस टर्मिनल निर्माण सुरु गर्यो। टर्मिनल निर्माण भएपछि पालिकाको आन्तरिक स्रोतमा पनि वृद्धि हुने। ताप्लेजुङको सिदिङबा गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीले परिचय पत्र नवीकरण नगरे चालु आर्थिक वर्षको सामाजिक सुरक्षा भत्ता नदिने। साउन मसान्तसम्म परिचय पत्र नवीकरण गर्न पालिकाले जारी गर्यो परिपत्र। जुम्लाको गुठीचौर गाउँपालिका वडा नम्बर 5 को लागत साझेदारीमा वडामा सिम्पलको फाइबर इन्टरनेट सेवा सञ्चालन। अब वडावासीको घर घरमा इन्टरनेट जडान गरिने। चितवनको माडी नगरपालिकाले नेपाल ग्रामीण पुनर्निर्माण संस्थाको सहयोगमा वडा नम्बर 3 का बाढी पीडितलाई राहत सामग्री प्रदान गर्यो। 46 घर परिवारले पाए राहत। भक्तपुर नगरपालिकाको आयोजनामा 1 महिने साङ्केतिक भाषा तालिम सुरु। कार्यक्रममा 20 जना कर्मचारीको सहभागिता। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले टोल टोलमा मेयर कार्यक्रम अन्तर्गत वडा नम्बर 4 का स्थानीयसँग विकास निर्माणका बारेमा छलफल गर्यो। वडामा नयाँ योजना थप गर्न स्थानीयको माग। तनहुँको म्याग्दे गाउँपालिकाको कोरोना राहत कोषमा बहुराष्ट्रिय कम्पनी सूर्य नेपालले 20 लाख रुपैयाँ आर्थिक सहयोग गर्यो। सो रकमले पालिकालाई कोरोना नियन्त्रणमा सघाउ पुग्ने।
सडक मर्मतमा पालिकाले चासो नदिएको भन्दै सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 6 र 7 का स्थानीयले सडकमै धान रोपेर स्थानीय सरकारको विरोध गरे। जनप्रतिनिधिले नागरिकको समस्यामा ध्यान नदिएपछि स्थानीय आक्रोशित। तेह्रथुमको म्याग्लुङ नगरपालिकाले नदी तथा खोलाखोल्सीबाट नदीजन्य पदार्थ उत्खनन गर्न रोक लगायो। अटेर गर्नेहरूलाई पालिकाले कारबाही गर्ने। कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 5 का सुरेन्द्र लोहारले दाईको जमिन हडप्न भीमदत्त नगरपालिका वडा नम्बर 10 को कार्यालयमा जीवित आमा बुबाको मृत्यु दर्ता गराएको खुलासा। लोहारलाई कारबाहीका लागि वडा कार्यालयले प्रक्रिया अघि बढायो। बजाङको बुङ्गल नगरपालिकामा सामाजिक सुरक्षा भत्ता बापतको 39 लाख रुपियाँ चोरीको आरोपमा वडा सचिव उपेन्द्र महतो र प्राविधिक सहायक खड्गबहादुर सिंह पक्राउ। उनीहरू विरुद्ध आपराधिक लाभ र विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धानका लागि अदालतबाट 5 दिनको म्याद थप। भक्तपुरको चाँगुनारे नगरपालिकाले अक्सिजन प्लान्ट जडान गर्न सुरु गर्यो। प्लान्ट सञ्चालनका लागि पालिकाले चीनबाट आवश्यक सामग्री ल्यायो। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र हेलम्बो गाउँपालिकाका बाढी पीडितलाई राहत सहयोग गर्नेहरू बढ्दै। पालिकाको राहत तथा पुनर्स्थापना कोषमा पनि रकम जोड्दै। एसईको नतिजा प्रकाशन नभई विद्यालयले विभिन्न बहानामा शुल्क लिन थालेपछि काठमाडौँ महानगरपालिकाले कक्षा 11 मा भर्ना नलिन शिक्षण संस्थालाई दियो निर्देशन। कक्षा 11 मा भर्ना गर्दा नै कक्षा 11 र 12 मा विद्यार्थीसँग लिइने कुल रकम तोक्नुपर्ने। र सुनसरीको हरिनगर गाउँपालिका वडा नम्बर 2 का वडा सचिव हरिनारायण मेहताको निधनको शोकमा गाउँपालिकाले दियो शोक बिदा। पालिका र मातहतका कार्यालय बन्द। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गोर्खाको पालुङटार नगरपालिका 2 का पहिरो पीडित अझै पनि सामुदायिक भवनमा बस्दै। केन्द्र सरकारले घर बनाउन रकम नपठाउँदा भत्किएकै घर हेर्न बाध्य। कञ्चनपुरको बेदकोटमा 30 लाख रुपियाँमा निर्माण भएको सडक 30 दिनमै बाढीले बगायो। कमसल काम गरेको स्थानीयको आरोप। उद्यमी उत्पादन गर्दै जुम्लाको गुठी चौर 3 लाख बजेट खर्चेर सिप सिकाइँदै। उद्यमीका लागि आवश्यक उपकरण उपलब्ध गराइदिन माग। गाउँ र नगरपालिकाको सिमाना हेरफेर गर्ने अधिकार स्थानीय तहलाई। 6 वटा आधार प्रस्तुत गर्नुपर्ने। पारित प्रस्तावलाई संघीय सरकारले अनुमोदन गर्ने। र बैतडीको ढिलासैनी गाउँपालिकामा अवस्थित गोकुलेश्वर मन्दिर धार्मिक पर्यटकको पर्खाइमा। राज्यले संरक्षण गर्नुपर्ने स्थानीयको माग। गाउँपालिका समेत ध्यान नदिएको गुनासो। जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। बैतडी जिल्लालाई देवभूमि भनेर चिनिएकै छ। उसै पनि यस जिल्लाका धेरैजसो स्थानीय तहका नाम देवताकै नामबाट राखिएका छन्।
यहाँ धार्मिक पर्यटनको प्रचुर सम्भावना भए पनि धार्मिक तथा सांस्कृतिक स्थल संरक्षणको अभावले ओझेलमा परेका छन्। जिल्लाको डिलासैनी गाउँपालिका 6 मा रहेको गोकुलेश्वर महादेवको मन्दिर रहेको धाम संरक्षणको अभावमा ओझेलमा परेको छ। बैतडीबाट पालेका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीको डिलासैनी गाउँपालिका 6 स्थित गोकुलेश्वर महादेवको मन्दिर विगतमा निकै चर्चित धार्मिक स्थल हो। यहाँ जन्मदेखि मृत्युसम्मका सबै प्रकारका शुभ कार्य गरिन्थे भने दैनिक विभिन्न जिल्लाबाट दर्शनार्थी आएर दर्शन गर्थे। विगतमा मन्दिरको छेउमै घोरेटो बाटो र बजार समेत थियो। जब सडक महाकाली लोकमार्ग अलिकति माथिबाट निर्माण भयो तब बजार पनि विस्थापित भयो। चहल पहल हुन छाड्यो र मन्दिर झनै ओझेलमा पर्यो। पर्यटकहरू नजिकै रहेका अन्य मन्दिरमा जान थालेपछि गोकुलेश्वर महादेवको मन्दिरलाई नजर लगाउन छाडियो। करिब 2 दशक अघिसम्म अत्यन्त चहल पहल हुने उक्त धाम अहिले भने सुनसान छ। कहिलेकाहीँ विगतमा धामको महत्त्व थाहा पाएका मात्रै धाममा शुभ कार्यका लागि पुग्ने गरेका छन्। यहाँ पवित्र हाम्रो चौलनी नदीमा चरणावती नदीमा स्नान ध्यान गरेर पूजा पाठ गरेर फेरि मालिकार्जुनको दरबार क्षेत्रतिर पस्थे। त्यहाँबाट जाँदाखेरि अनि यसको आसपासमा माथि बेतालेश्वर मसानी देवताको मन्दिर पनि छ, जसमा हाम्रा प्राचीन पौराणिक महत्त्वका मूर्तिहरू कुदिएका छन्। योभन्दा माथि बेतालेश्वरको एउटा पानीको धारा छ, त्यो बहुत पुरानो एकदमै ऐतिहासिक कालको कलाकृति भएको। तर अहिले आएर यस क्षेत्रको संरक्षणको अभावमा यो एकदमै बर्बाद भइरहेछ। गोकुलेश्वर महादेवको मन्दिरमा कुदिएका मूर्ति, मन्दिरभित्र राखिएका सामग्री सबै कलात्मक छन्। विगतमा स्थानीयले संरक्षण गरेको ऐतिहासिक धार्मिक स्थल संरक्षणमा अहिले कसैको ध्यान नगएपछि अलपत्र परेको छ। धामकै गरिमा जोगाउन विगतमा लाग्ने गोकुलेश्वर मेला अहिले पनि महाशिवरात्रिमा भव्यताका साथ लाग्ने गर्दछ। तर मेला व्यापारिक मात्र हुन पुगेको छ। गोकुलेश्वर महादेव धाम संरक्षणमा राज्यको ध्यान जानुपर्ने स्थानीयको माग छ। पहिलेका संरचनाहरू त धेरै पुराना संरचनाहरू यहाँ धेरै राम्राहरू छन्। पुराना धार्मिक ऐतिहासिक संरचनाहरू छन्। ती संरचनाहरू संरक्षणको अभावमा कोही पुराना भएर भत्किएका जीर्ण अवस्थामा रहेका छन्। अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारबाट कुनै त्यस्ता बजेटका कार्यक्रमहरू पनि केही नभएको, तिनीहरूको संरक्षणमा रेखदेखमा कुनै चासो सरकारको पनि नभएको र स्थानीय स्तरमा यहाँका नेता कार्यकर्ताहरू पनि कहीँबाट केही हल्का त्यस्तो बजेट आयो भने त्यो बजेट यसो खानलाईसम्म यसको संरक्षण बनाउने संरक्षण गर्नतर्फ कसैको ध्यान गएको जस्तो लागिरहेको छैन। डिलासैनी गाउँपालिकामा यस्ता धेरै धार्मिक स्थलहरू छन्। यी धार्मिक स्थलको संरक्षण गर्न सकेमा धार्मिक पर्यटन प्रवर्धन हुने पक्का छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गाउँपालिका केही धार्मिक स्थल संरक्षण गरिरहेको गाउँपालिकाको भनाइ छ। तर विगतमा अत्यन्तै चर्चामा रहेको गोकुलेश्वर महादेव धाममा गाउँपालिकाको नजर पनि गएको देखिँदैन। धार्मिक क्षेत्रले भरिपूर्ण छ। सांस्कृतिक धार्मिक क्षेत्रको प्रोत्साहित गर्न हाम्रो कर्तव्य हो। यसलाई हामीले कर्मिक रूपमा प्रोत्साहित गर्ने, संरक्षण गर्ने प्रयत्न गरिरहेका छौँ। अहिले तत्कालमा विभिन्न खालका धार्मिक क्षेत्रहरू, पर्यटक क्षेत्रहरूको पहिचान गर्ने, तिनीहरूको पहिचान गरेर तिनको संरक्षण गर्ने कार्यमा हामी अगाडि बढिरहेका छौँ। कतिपय पर्यटक क्षेत्रहरू संरक्षणको अवस्थामा छन् भने कतिलाई अझ पहिचान गरेर पनि संरक्षण गर्नुपर्ने हामीले त्यस्तो खालको योजना बनाएर अगाडि बढेका छौँ। पछिल्लो समयमा त्यो एउटा शिवलिङ्ग गुफा वार्ड नम्बर 2 को यो गन्नामा देखा परेको, त्यसलाई पनि हामीले पर्यटक क्षेत्रको रूपमा अभिवृद्धि गर्ने अनि बेतालेश्वर मन्दिर पनि निर्माण गरेर त्यहीको पनि संरक्षण गर्ने। डिलासैनी मन्दिर छ। धेरै खालका यहाँ चाहिँ नि पर्यटकले सम्भावना स्थलहरू छन्, तिनीहरूलाई पहिचान गरेर संरक्षण गर्ने हाम्रो योजना छ। गाउँपालिकाले मात्र नभई बैतडी जिल्लाले नै धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेको छ। यहाँ रहेका प्रसिद्ध धामको विकास र संरक्षणमा सरकारको ध्यान गएमा अन्य क्षेत्रको पर्यटन भन्दा पनि धार्मिक पर्यटनको सम्भावना रहेका ठाउँहरूमा पर्यटक भित्राउन सकिनेछ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। गोर्खाको पालुङटार नगरपालिका 2 का पहिरो पीडित अझै पनि सामुदायिक भवनमा बस्दै। केन्द्र सरकारले घर बनाउन रकम नपठाउँदा भत्किएकै घर हेर्न बाध्य। कञ्चनपुरको बेदकोटमा 30 लाख रुपैयाँमा निर्माण भएको सडक 30 दिनमै भाडीले बगायो। कमसल काम गरेको स्थानीयको आरोप।
उद्यमी उत्पादन गर्दै जुम्लाको गुठी चौर 3 लाख बजेट खर्चेर सिप सिकाइँदै उद्यमीका लागि आवश्यक उपकरण उपलब्ध गराइदिन माग। गाउँ र नगरपालिकाको सिमाना हेरफेर गर्ने अधिकार स्थानीय तहलाई 6 वटा आधार प्रस्तुत गर्नुपर्ने पारित प्रस्तावलाई संघीय सरकारले अनुमोदन गर्ने। र बैतडीको ढिलासैनी गाउँपालिकामा अवस्थित गोकुलेश्वर मन्दिर धार्मिक पर्यटकको पर्खाइमा राज्यले संरक्षण गर्नुपर्ने स्थानीयको माग। गाउँपालिका समेत ध्यान नदिएको गुनासो। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।